दर्शकबिन स्वागत छ हजुरहरुलाई मेरो यस च्यानलमा आज म तपाईहरुलाई घुमाउने छु नेपालको पाँचथर जिल्ला अन्तर्गत थर्पु बजार र यस भन्दा अगाडि तपाईहरुलाई म मेरो च्यानललाई सब्स्क्राइब गर्न र साथै भिडियोलाई मन परे लाइक शेयर तथा कमेन्ट गर्न हुन म विशेष अनुरोध गर्दछु हस्त दर्शकबिन अब हामी लागौं थर्पु बजार डुल्न दर्शकबिन जनताको देखि हामी आउँदै यो बाटो आउनु पर्छ र यहाँ देखि यसरी हामी थर्पु लाग्छौं र यो थर्पु बजार प्रारम्भ भयो यो थर्पु बजार नेपालको पूर्वाञ्चल अर्थात एक नम्बर प्रदेशको पाँचथर जिल्ला अन्तर्गत याङरक गाउँपालिका वार्ड नम्बर 4 मा पर्छ र यो थर्पु बजारलाई मेदिगुङ बजार पनि भनिन्छ दर्शकबिन थर्पु बजार पहाडमा बसेको एउटा सारै नै सुन्दर र रमाइलो बजार हो यो बजार त्यति ठूलो त होइन तर पनि घुम्न आउनेको लागि सारै नै रमाइलो र मनमोहक छ यो बजार देखि उकालो हेरि पठाउँदा हिउँ हिउँले ढाकेको हिमाल पर्वत अर्थात कुम्भकर्ण पहाड देख्न पाइन्छ तर विशेष अहिले बर्खाले गर्दा यहाँ बादलै बादलले घेरेको हुँदाखेरि मैले त्यो दृश्यहरू त हजुरहरूलाई देखाउन सकेको छुइनँ त्यसको लागि म खेद प्रकट गर्दछु यो बजार धेरै नै दुर्गम क्षेत्रमा भए पनि सुविधाहरूको केही कमी छैन ब्याङ्किङ क्षेत्रदेखि लिएर मोबाइल सर्भिसदेखि लिएर तपाईँको सागसब्जीको मार्केट अलैँचीको मार्केट साथै अम्लिसो र डायरी पनि अहिले प्राय प्राय यहाँनिर अभाइलेबल भइसकेको छ र साथै कहीँ कहीँ त यो ठाउँमा किवीको पनि खेती हुन थालेको देखिएको छ खेती मात्र नभएर किवीको मार्केट पनि राम्रो देखिएको छ र यसरी यो बजार धेरै नै सुविधाले सम्पन्न छ थर्पु बजार दुईवटा भागमा विभक्त छ जुन मध्ये एउटा माथ्लो बजार जुन चाहिँ माथ्लो साइडमा रहेको छ र अर्को तल्लो बजार जुन तल्लो साइडमा पर्दछ र अहिले हामी फिलहाल यो माथ्लो बजारमा हिँडिरहेको छौँ र हामी एकछिनमा केही छिनमा तल्लो बजार पनि डुल्नेछौँ अहिले हामी जानेछौँ राइजिङ स्टार बोर्डिङ स्कुल तपाईँहरूले देखिरहनु भएको छ यो थर्पु बजारमा रहेको राइजिङ स्टार बोर्डिङ स्कुल हो दर्शकबिन यो बाटो हामी काभेली हुँदै जनथापुर ताप्लेजुङ जान सकिन्छ दर्शकबिन तपाईँहरूलाई मेरो यो भिडियो कस्तो लाग्नेछ तपाईँहरूले आफ्नो आफ्नो प्रतिक्रिया तल कमेन्टमा दिनु नभुल्नुहोला साथै मन परेमा यो मेरो भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गरिदिनु होला र साथै एउटा लाइक र साथै मेरो च्यानललाई सब्सक्राइब गरिदिनु विशेष अनुरोध गर्दछु Thank you.
दर्शकवृन्द यहाँ तपाईले दुई बाटो देखिरहनु भएको छ र यो दुई बाटो दाहिनेपट्टि गर्दा हामी झापा झर्ने छौ र जुन देब्रेपट्टिबाट जुन बाटो छ त्यसबाट हामी गएर कालिका धाम पुग्ने छौ र कालिका धामको बारेमा म तपाईलाई भिन्नै एउटा एपिसोड बनाएर त्यसमा विवरण दिने छु तपाईलाई र साथीहरु अब हामी अहिले तल्लो बजारमा छौ र यो जुन तपाईले देखिरहनु भएको छ यो चाहिँ तपाईबाट हो बाटो ख्रिस्ट धर्मावलम्बीहरुको प्रार्थना घर अथवा प्रेयर प्रेयर हाउस यहाँ हाम्रो एल्डर छविराज बराइली हुनुहुन्छ हाम्रो प्रोटेस्टेन्ट चर्च थर्पुको रेखदेखमा हुने भन्दा पनि भयो एल्डर हुनुहुन्छ उहाँ चाहिँ एकजना यो निसान अथवा कालिकाधाम मौलो जाने बाटो
दर्शकबिन तपाईले यो अहिले जुन देखिरहनु भएको सिडी छ यो सिडीमा सिधै गयो भने हामी माथि कालिकाथाम पुग्ने छौं जुन चाहिँ कालिकाथाम पुग्नुमा हामीले यहाँ देखि 328 सिडी चढ्नु पर्ने हुन्छ र 328 सिडी चढेको बादमा हामी कालिकाथाम पुग्ने छौं र यसैको साथ थर्पु बजार घुम्ने समाप्त हुन्छ र हस्त दर्शकबिन आजको लागि म तपाईहरु समक्ष यतिमै बिदा माग्दछु